गर्ने यार, भ्रष्टाचार नगरौँ क्या, दमकल किन्ने बेलामा दमकललाई मेन्टेन गरेर राखौँ, नाला त्यो पाइपलाई चाहिँ रेडी बनाएर राख्नुहोस्, पाइप पाइप अब त्यो बिचरा आर्मी पुलिसको भाइहरू चाहिँ त्यो पाइपबाट चाहिँ पानी निस्किन थालेपछि, फोड्किन थालेपछि चाहिँ त्यो पाइपै युज गरेनन् क्या, त्यस्तो पनि हुन्छ, त्यो अर्काले फोटो सोसियल मिडियामा राखेन, होइन अब त्यो तयारी छैन क्या, अब यो त पानी हालेर एउटा दमकलमा त पानी नै रहन्छ, पानी नभए पनि दमकल हुन्छ, ल भन्नुहोस् तपाईँहरू नै भन्नुहोस् त, ल पानी नभए पनि दमकल हुन्छ, दमकलमा त पानी हाल्नु पऱ्यो नि, अनि रेडी हुनु पऱ्यो, पाइपले चाहिँ पिच्का हान्नु तयारी हुनु पऱ्यो, दुई लिटर पनि पानी हालेन पहिलोकोले, पहिलोकोले सुरुमा आएको 20-25 मिनटमा आएकोले चाहिँ सर गर्दै गयो, यो क्षति धेरै कम हुन्छ, अनि त्यो एउटा आउने हो यस्तो प्राइम ठाउँमा एकैचोटि 4-5 सबै ठाउँबाट आउनु पऱ्यो नि, त्यसपछि एउटाले यताबाट हाल्छ, अर्को उताबाट हाल्छ, यताबाट हाल्छ, निभिहाल्छ, यो दुर्घटना त रोक्न सकिँदैन नि, यो कसैले चाहेर भन्नु, दुर्घटनालाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भने त्यो पो तयारी हुनु पऱ्यो, 3-4 झ्यापझुप आएको भए यो क्षति नै हुँदैन, अब एउटा आयो त्यसको 10-15 अर्को आयो फेरि अर्को आयो, अब अहिले त लाइनै छ, लाइन अब कठानै छैन त्यो लागेर, त्यहाँ किताबको ढुङ्गुर थियो, मेरो डायरी पनि थियो, फाइलहरू थियो, छोएको पछि बर्बादै हुने क्या, यस्तो छ त्यो मुख्य त मलाई के लाग्छ भने सुविसीको यो एकदम लापरवाही, त्यसरी चाहिँ उसले त्यो डिजलको ट्याङ्करै चाहिँ राख्नु भयो भने त्यहाँ त्यो ठुलो ट्याङ्कर छ, मेरोमा 12-15 लिटरको चाहिँ ट्याङ्कर हो, यो त भाग्यले चाहिँ हामीले बच्यौँ, हाम्रो मेरो घर बच्यौँ, यहाँले पनि भाग्यले एउटा चाहिँ त्यो हाम्रो मेरो घर बच्यो, मेरो रुखहरू 5-7 रुखहरू गयो, हामीले त्यसलाई केही छैन, हामी उमार्न सक्छौँ, तर के भनेदेखि अब यस्तो चाहिँ नि ट्याङ्कर राख्ने मान्छेहरूसित अरू मान्छेहरू रेजिडेन्सियल एरियामा कुनै उद्योग चलाए पनि सँगै चाहिँ नि डिजेल अथवा इन्फ्लेमेबल चिजहरूलाई त्यहाँ राख्ने दिनु भएन, त्यो सरकारले पनि एउटा पाबन्दी गरेर गर्छु, खास डिजेल त्यहाँ स्टोक छ सिबुसुको होइन, बेसी जस्तो मात्रामा आगो तिल आएको, तपाईँको अब सबै पेट्रोल डिजेलको स्टोक सामान त्यहाँ रहेछ, त्यहाँबाट चाहिँ आगो उत्पन्न भयो, आगो उत्पन्न भएपछि त्यो रापले मात्रै भेटेको, हाम्रो यो घर चाहिँ यो रुख बिरुवाहरूले गरेर चाहिँ थाम यता आगो आउनु नदिएको कारणले विशेष त्यही मात्रै देखेँ मैले, अरू थाहा छैन। तपाईँले सुरुको चरणमा कस्तो देख्नु भएको थियो? मैले त एकदमै धुवाएँ एकदम मुस्लोमै मात्रै देखेँ, आएर कुदेर गाडी माथि राखेर यहाँ आएर हेर्दाखेरि चाहिँ मेन चाहिँ माथि आएर हेर्दाखेरि यहीँ मात्रै आगो लागेको देख्यो, यतातिर पछि आएको जब फोहोर हानिसकेपछि यता धुवाँहरू आयो, आगो पनि यतै आयो, बेसी मात्रामा चाहिँ त्यहाँ मात्रै नै त्यो जुन उहाँहरूको डिजेल स्टोक राखेको ठाउँमा नै भएको आगो छ। यता यो तपाईँले होइन अबुधाबीमा भन्नुभयो, टोखाबाट पनि देखेको थियो, टोखाबाट पनि देखेको, हाम्रो मान्छेहरू टोखामा काम गर्न जानुभएको थियो लाइन नम्बर गाडी लिएर, उहाँबाट उहाँहरूले यहाँको धुवाको मुस्रो देखेपछि उहाँहरू पनि गाडी लिएर जस तपाईँको आधी घन्टा पौने घन्टामै यहाँ आइपुग्नु भएको थियो, हो तपाईँ अनि यहाँ चाहिँ यस्तो गर्नुहुन्न भनेर पहिला पहिला सम्झाउनु भएको थियो, के थियो भन्नुभएको, हाम्रो दाईले भनेर यहाँनिर स्टोक नराखौँ भनेर चाहिँ भन्नुभएको, तर उहाँको यहीँको अब साहुसँग चाहिँ कुरा गर्दाखेरि चाहिँ यहाँ हामीले आगो अलिकति बाल्दा उहाँहरूले चाहिँ आगो नबाल्दै हाम्रो तेल छ भनेको कारणले फेरि पछि हामीले कम्प्लेन गर्दाखेरि यहाँ नराख्नुहोस् यो खतरा हुन्छ भनेर चाहिँ खबर गरेको हो। अब अहिले चाहिँ अहिले छ नि सर, अब डिटेल दाताहरू आउन बाँकी छ होइन, अन्य कुराहरू यसका चाहिँ असरहरू चाहिँ अब हुँदैछ, अहिले चाहिँ हामी यति नै कुरा गरौँ होइन होइन सर, प्लिज सर, तयारी हाम्रो हुँदैन हजुर, होइन पूर्व तयारी भएर त अनि हामीले 10-15 मिनटभित्रै आएर चाहिँ हामी रेस्पोन्ड गर्न सक्यौँ, अब हाम्रो यदि तयारी छैन भने यहाँ अलिकति अझ ठुलो क्षति हुन सक्छ भन्ने छ, त्यस कारणले हाम्रो पूर्व तयारी छ, हामी 24 घन्टा एलर्ट बस्ने भएको हुनाले हामीले तत्कालै आएर यो सिचुएसनलाई अलिकति कम अप गर्न सक्यौँ, अब यसका अन्य असरहरूका कुराहरूमा चाहिँ अब सम्बन्धित पक्षहरूले हुन्छ, अहिले चाहिँ हामीले समयमा हाम्रो चाहिँ आगो नियन्त्रण गर्न सक्यौँ, हामीले ज्यादा क्षति हुनबाट बचाउन सक्यौँ, त्यही एउटा उपलब्धि अहिले मानौँ सर, त्यतिको लागि चाहिँ अहिले हामीले गऱ्यौँ, एयरपोर्टबाट यो तेलको चाहिँ नि बाटो चाहिँ उत्पत्ति भएको आगो उत्पत्ति भएको आगो हामीले चाहिँ एयरपोर्टको चाहिँ त्यो फर्मवाला दमकललाई पनि हामीले यो खबर पाउने र हामीले दृश्य देख्ने बित्तिकै अलर्ट राखेका थियौँ, त्यसले गर्दा उहाँहरू पनि टाइममा आउनुभयो, त्यसले गर्दा पनि हामीले सबै संयन्त्र मिलेर हामी सबै चाहिँ एलिमेन्टहरू मिलेर यसलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ भाइ, अहिले त्यति नै पानी चलाइरहेको थियो होइन हजुर, अनि पानी हेर्नलाई त्यहाँ गएको थियो, त्यहाँनिर पुतुलो धुवा आयो, यहाँ त यसो सम्झ्यो कि यहाँनिर चाहिँ भने त्यहाँ ऊ पेट्रोलहरू राख्थ्यो भने त्यो आगो बल्यो त किन बल्यो भन्दाखेरि, अनि त्यहाँबाट म आएँ ऊ फेरि होइन होला केही होला भनेर उता गएँ, फेरि एकछिनमा झन् कालो भयो, अनि यो बहिनीहरू यहाँ भित्र सुतिरहेको थिएँ होइन,
भित्र सुतिराखेपछि अनि बहिनीहरूलाई बहिनीहरू उठाउ उठाउ आगो लाग्यो त्यहाँ त भनेर उठाउँ त आगो जे भएको मुस्किल निस्कि त हालिरहेको थियो कि अनि सातो गयो बहिनीहरू सब बाहिर गए कोही छैन घरमा फेरि अरू घरको मूलहरू चाहिँ अब हामीहरू मात्रै थियौँ काम गर्नेहरू मात्रै त्यसपछि बहिनीहरू बाहिर गएपछि बडाङ र बुडुङ गरेँ अनि त्यहाँबाट फेरि यहाँनिर ग्यास थियो फेरि अब त्यो ग्यास त झिक्नु पऱ्यो हाम्रो पनि ग्यास झिकेर उतातिर लगाएर राखेँ अनि राखिसकेपछि अनि सबै अनि एउटा ड्राइभर थियो अर्जुन अरू पनि आइपुगेँ आएपछि अलिकति आँट आयो नि त आफूलाई पनि अनि सर सबै सेनाहरू पनि आइपुग्नुभयो अनि त्यसपछि आँट आएर अनि त्यतिकै अनि पानी भित्रै दमकल हुन खोजेको थियौँ भित्र नपस्ने भएर अनि बाहिर